मुलुकका प्रमुख बजारमा मासुको मूल्य वृद्धि भइरहँदा इलामका गाउँमा भने खसी र सुँगुर बिक्री गर्ने मुश्किल हुने गरेको छ। मासुको आन्तरिक बजार रहे पनि उचित व्यवस्थापन नहुँदा कृषक र उपभोक्ता दुवै ठगिएको गुनासो गर्छन्। कोरोना कहरका कारण भएको लकडाउनमा गाउँ फर्किएकाहरूले व्यावसायिक रूपमा पशुपालन सुरु गरे। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएकाहरू पनि पशुपालनलाई प्राथमिकतामा राख्दै लगानी गर्न उत्साहित रहे। तर पछिल्लो समय बजारको समस्याका कारण कतिपय पशुपालक कृषकका फर्म नै बन्द भएका छन्। बजार त छैन, अब राज्यले ध्यान दिनुपर्ने कुरो बजारको लागि चाहिँ, अब बजार चाहिँ खासै छैन छन चाहिँ पहिला जस्तो छैन। अब हामीले पाठा किन्दा यो 9,000 रुपियाँ, 8,500 रुपियाँ, 9,000 रुपियाँ, 10,000 गोटा पनि हालेर किनेको किन्दा चाहिँ गाउँ पसेर सबैले व्यावसायिक हिसाबमा कतिले लोन लिएर कतिले आफ्नो स्रोतले व्यवसाय गर्दै आए। अहिले बजारीकरण खोज्दाखेरि बजारमा बिक्ने अवस्था कुनै छैन। कृषकहरूलाई प्रोत्साहित गर्दै पशुपालनमा अग्रसर गराउन तिनै तहका सरकारले कार्यक्रम समेत नल्याएका होइनन्। पशुपालन गर्न चाहने कृषकहरूका लागि विभिन्न अनुदान र सहुलियत ऋणका कार्यक्रम पनि सञ्चालित छन्। तर बजारको व्यवस्थापन हुन नसक्दा ढुक्क भएर लगानी गर्ने अवसर नरहेको कृषकको बुझाइ छ। नेपाल सरकारले कृषकहरूलाई विभिन्न अनुदान स्वरूप रकमहरू प्रदान गरेको छ, लगानी पनि गरिरहेको छ, तर तपाईँको बजार व्यवस्थापन भएन। जिल्लाका 81 वडाहरूमध्ये हरेकमा कृषि र पशुपालन गरिन्छ। बजार व्यवस्थापनका लागि सरकारले आवश्यक तत्परता नदेखाउँदा पशुपालक किसानले बजार नपाएका हुन्। व्यावसायिक बाख्रा पालन गर्ने किसानको सङ्ख्या धेरै बढ्यो, बाख्राको उत्पादन धेरै भयो र बजार भइदिएन। बजार पहिला इलामबाट शनिसरीसम्म जान्थ्यो, शनिसरीमा अहिले जाने बाख्रा भनेको मोटामोटी हप्तामा 1-2 गाडी मात्रै हो, त्यहाँभन्दा बढी जाँदैन। सीमावर्ती भारतीय क्षेत्रसहित नजिकैको तराईका ठूलो हिस्सा यहाँको पशुको बजार हो। तर बजारलाई उचित व्यवस्थापन नगरिदा कृषक र उपभोक्ता ठगिनुपर्ने अवस्थाको अन्त्य गर्न सरकारवाला पक्षले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।